तर हाम्रो नेपालीले खोलेको खजुरी ब्रान्डलाई हामी कति प्रचार गर्दैछौँ? हाम्रो नेपालीले खोलेको सेल पकाइरहेछ नेपालले, त्यसलाई हामी कति प्रचार गर्दैछौँ? हाम्रो नेपालले मकै भुटेर प्याकिङ गरेर बेच्दैछ, त्यसलाई हामी कति प्रचार गर्दैछौँ, कति प्रोत्साहन गर्दैछौँ? डकार गरेर बस्ने युवा आजको आवश्यकता होइन भन्ने कुरा यो आजको नाराले दिएको छ। हिजो राजनीतिमा हाम्रो चासो छैन भन्ने युवाहरू आज नेपालमा सबैभन्दा ठुलो जुलुस निकाल्नु पर्यो भने राष्ट्रिय युवा सङ्घ नेपालको नाम आउँछ। बाउबाजेले 10,000 20,000 कमाउन धेरै गाह्रो होला, तपाईहरुले 10औं अरब 20औं अरब 10औं खरब 20औं खरब कमाउनको निमित्त उद्योग गर्नुस्, उत्पादन गर्नुस्। जति बजेट यहाँ अनुमान गर्नुहुन्छ त्यति बजेट ल्याउने जिम्मा राष्ट्रिय युवा सङ्घ नेपालको हो, नेकपा एमालेको हो, हामी ल्याउने छौं। उपस्थित हुनुभएका युवा सङ्घका उपाध्यक्ष, महासचिव, उपमहासचिव लगायतको यो सिङ्गो नेतृत्व टिमले साथ दिने घोषणा गरेको छ। बागमतीका इन्चार्ज अमित लामा, अध्यक्ष प्रकाश गौतम लगायतको सिङ्गो बागमतीको टिमले साथ दिने घोषणा गरेको छ। ललितपुरका अध्यक्ष चिन लामा लगायतका उपस्थित भएका साथीहरूले आफ्नो एकबद्धता जनाउनु भएको छ र यहाँका सम्पूर्ण टोलवासी आमाबुवा दाजुभाइ दिदीबहिनीहरूले हर्षो उल्लासका साथ यो अभियानलाई साथ दिनुभएको छ। म यहाँहरू सबैलाई फेरि पनि एकपटक हार्दिक धन्यवाद र हार्दिक अभिवादन टक्राउन चाहन्छु। आजको अन्तर्राष्ट्रिय युवा दिवस, आज संयुक्त राष्ट्र सङ्घले अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा एउटा नारा कोइन गरेको छ, एउटा नारालाई तय गरेको छ। ट्रान्सफर्मेसन फुड सिस्टम, युथ इनोभेसन फर ह्युमन एन्ड प्लानेटरी हेल्थ। यो सन्दर्भसित सम्बन्धित नारा, युवा दिवससित सम्बन्धित नारा अलि झट्ट हेर्दाखेरि फरक खालको जस्तो देखिँदैछ। हाम्रो खाद्य प्रणालीमा रूपान्तरण गर्ने, युवाहरूको इनोभेसन, सृजनशीलता र रचनात्मकतालाई समग्र पृथ्वीको स्वास्थ्य प्रणालीसँग जोड्ने कुरा यसपालिको अन्तर्राष्ट्रिय युवा दिवसको नारा बनाएको छ। बढ्दो जनसङ्ख्याको वृद्धि र हाम्रो जस्तो युवा जनसङ्ख्या 40% भन्दा बढी भएको मुलुक, जसलाई जनसङ्ख्याको हिसाबले हेर्ने हो भने सबैभन्दा ऊर्जाशील, सबैभन्दा सृजनशील र सबैभन्दा सशक्त र शक्तिशाली जनसङ्ख्याको रूपमा हाम्रो जनसङ्ख्यालाई बुझिने गरिन्छ। यो बढ्दो जनसङ्ख्यालाई हाम्रो सीमित जमिनभित्र, त्यो जमिनभित्र पनि पूर्वाधारका विकासहरू, तीव्र गतिमा बनिरहेका ठुल्ठुला बिल्डिङहरू, घरहरू, सङ्कुचन हुन गइरहेको हाम्रो कृषि प्रणालीहरू अथवा कृषिका जमिनहरूलाई जुन सङ्कुचन भइरहेको छ, त्यसलाई ध्यान दिएर यसपालि संयुक्त राष्ट्र सङ्घले खाद्य प्रणालीमा रूपान्तरणको निमित्त युवाहरूको इनोभेटिभ कन्सेप्ट, तपाईँहरूको सृजनशील र रचनात्मक कन्सेप्ट यसपालि विश्व स्वास्थ्यको लागि खोजिरहेको छ। हामी यस मानेमा केही अगाडि रहेछौँ भन्ने कुराको अनुभूति मलाई लागिरहेको छ। हाम्रा श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली प्रधानमन्त्री हुने दौरानमा, उहाँ 72 सालमा एकचोटि हुनुभयो र 74 सालमा एकचोटि प्रधानमन्त्री हुनुभयो। त्यतिखेर हामीले केही सुझावहरू सरकारलाई दिएका थियौँ युवा सङ्घको तर्फबाट। त्यो सुझावहरूलाई ग्रहण गर्दै विभिन्न खालका कार्यक्रमहरू सरकारले प्रस्तुत गर्यो। कृषिको यान्त्रिकरण, वैज्ञानिकरण र आधुनिकरणको कन्सेप्ट त्यतिखेर सरकारले ल्यायो। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम ल्यायो, प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रम ल्यायो। हाम्रो जमिनले ओगटेका भूभागहरूलाई कृषि र उद्योगमा रूपान्तरण गर्ने कार्यक्रम ल्यायो। त्यसमा युवाहरूको सहभागितालाई प्रतिनिधित्व गराउनको निमित्त विशेष गरेर श्रमिक युवाहरूसँग जोडेर स्थानीय तह मार्फत प्रधानमन्त्री रोजगार कार्यक्रम ल्याएर विकाससित, उद्योगसित, उत्पादनसित श्रम गर्ने जोडेका युवाहरूलाई उनीहरूको न्यूनतम
पारिश्रमिक पनि 9,000 चान्चुन भएकोमा 14,000 भन्दा बढी, मलाई लाग्छ 40% भन्दा बढी न्यूनतम पारिश्रमिक बढाइदियो। त्यति मात्र होइन, पढे लेखेका युवाहरूलाई शैक्षिक प्रमाणपत्र धितो राखेर लोन दिने व्यवस्था, विदेशबाट फर्केका युवाहरूलाई उनीहरूले सिकेका श्रम, सिप र प्रविधिलाई नेपाली माटोमा उपयोग गर्नको निमित्त बिना धितो लोन दिने व्यवस्था, महिला उद्यमीहरूलाई, दलित उद्यमीहरूलाई, कृषि र पशुपालनको क्षेत्रमा काम गर्ने उद्यमीहरूलाई काम गर्ने व्यवस्था सरकारले ल्यायो। त्यति मात्र होइन, घरेलु तथा साना उद्योग कार्यक्रम मार्फत, कृषि ज्ञान केन्द्र मार्फत, प्रदेश सरकार मार्फत किसानहरूलाई 100% अनुदानमा औजारहरू, प्रविधिहरू, उद्योगीहरूलाई औजारहरू, प्रविधिहरू कोही 100%, कोही 50%, कोही 25% अनुदानमा दिने व्यवस्था गरियो। यो 4 वर्षको दौरानमा तपाईँ हेर्नुभयो भने हाम्रा कुटो, कोदाला, हलो लगायतका परम्परागत हाम्रा कृषि सामग्रीहरू विस्थापित हुँदै ट्र्याक्टरहरू, थ्रेसरहरू, विभिन्न खालका मेसिन र औजारहरूको प्रयोग हुन थालेको छ। हाम्रो परम्परागत कृषि प्रणालीलाई विस्थापित गर्दै थोपे सिंचाइ कार्यक्रमहरू, टनेल खेतीका कार्यक्रमहरू लगायतका कार्यक्रमहरू, जो इजरायलको प्रविधि, अस्ट्रेलियाको प्रविधि, विविध मुलुकका प्रविधिहरू हामीले प्रयोग गर्न थालेका छौँ। अहिले सहर केन्द्रित एरियामा कौशीमा कौशी खेती सुरु हुन थालेको छ। हाम्रो आमा दिदीबहिनीहरू हिजो हिन्दी टेलिभिजनका सिरियलहरू हेरेर बस्नुहुन्थ्यो, अनि त्यहाँ भएका देउरानी, जेठानी र सासु बुहारीको झगडामा बाट प्रयोग भएर कहिलेकाहीँ घर झगडा हुने खतरा थियो। अहिले अब आमा दिदीबहिनीहरू कौशीमा फलेको घिरौलाको तरकारी खान थाल्नु भएको छ, कौशीमा फलेको मकै उसिनेर खान थाल्नु भएको छ, कौशीमा फलेको आँप र अम्बा छोरीलाई पठाउन थाल्नु भएको छ। हो, प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारको यही उपलब्धि हो। के उपलब्धि हो भनेर सोध्नेहरूलाई यही प्रश्न हो। तेरो संयुक्त राष्ट्र संघले युवा दिवस मनाउने सन्दर्भमा जे नारा ल्यायो, यो कुरा त हामीले 5 वर्ष अगाडिदेखि नै गरेका थियौँ। त्यसमा राष्ट्रिय युवा संघ नेपालले बुटोलको महाधिवेशनबाट 70 साल फागुन 11 गते जस्तो लाग्छ मलाई, त्यहाँबाट एउटा उद्घोष गर्यो राष्ट्रिय युवा संघ नेपालले। जतिखेर म दोस्रो पटक अध्यक्षको रूपमा चुनिएको थिएँ। मेरो पेसा राजनीति भनेर लेख्न पाइने छैन। तपाईहरु कुनै कुनै व्यवसाय गर्नुपर्छ, कुनै पनि उद्योगको काम गर्नुपर्छ, उत्पादनको काम गर्नुपर्छ। अब हामी सरकारले सरापेर सुख पाउँदैनौँ। हिजो सरकारको नीति थिएन, है रमेशजीले भन्नुभयो युवा नीति हामीले ल्यायौं। युवा मन्त्रालय हाम्रो कारणले बन्यो, युवा रोजगार बैंक हाम्रो कारणले बन्यो, युवा स्वरोजगार कोष हाम्रो दबावको कारणले स्थापना भयो। त्यहाँ भएका घोटालाहरूलाई चुनौती दिएर डाक्टर बाबुराम भट्टराई र वर्षमान पुन अनन्तलाई हामीले तह लगाएर त्यसलाई ठिक ट्र्याकमा ल्यायौं। आज हाम्रो युवा संघका नेता कल्याण रोक्काजीले त्यसलाई अझ प्रभावकारी व्यवस्थित बनाएर अगाडि लाउँदै हुनुहुन्छ। अब हामीसँग पोलिसीगत समस्या छैन, नीतिगत समस्या छैन, अब व्यवहार र कार्यान्वयनको मात्र समस्या हो भन्ने कुरा हामीले बुझ्यौं। त्यसो भएको हुनाले हामीले राष्ट्रिय युवा संघ नेपाल मार्फत यस्ता असंख्य कामहरू गर्यौं। के भएर हिजो राजनीतिलाई हेट गर्ने युवाहरू, हिजो राजनीतिमा हाम्रो चासो छैन भन्ने युवाहरू, हिजो कला क्षेत्रमा रमाएका युवाहरू, साहित्य क्षेत्रमा रमाएका युवाहरू, खेलकुद क्षेत्रमा रमाएका युवाहरू, आफ्नो पेशामा रमाएका युवाहरू, आफ्नो व्यवसायमा रमाएका युवाहरू, जो राजनीति पोलिटिक्स इज डर्टी गेम प्लेड बाई डर्टी म्यान भनेर भन्ने युवाहरू आज राजनीतिप्रति आकर्षित हुन थालेका छन्। आज नेपालमा सबैभन्दा ठुलो जुलुस निकाल्न पर्यो भने राष्ट्रिय युवा संघ नेपालको नाम आउँछ। आज सरकारले राज्यको विरुद्ध शोषण, दमन र उत्पीडन जारी गर्यो भने भूमिहीन र सुकुम्बासीहरूलाई अलपत्र पार्ने पोलिसी ल्याएर भूमिहीन र सुकुम्बासी आयोगलाई निस्तेज पार्दा सबभन्दा पहिला आज कोही सडकमा निस्किन्छ भने त्यो राष्ट्रिय युवा संघ निस्किन्छ र युवा साथीहरू निस्किनु भएको छ। पहाडी पहिरो र प्राकृतिक विपत्ति जाँदा
सिन्धुपाल्चोकमा सबभन्दा पहिला कोही पुग्छ भने त्यो राष्ट्रिय युवा संघ नेपाल पुग्छ। मनाङ मुस्ताङमा राष्ट्रिय युवा संघ नेपाल पुग्छ। सडकमा सरसफाई गर्नेदेखि लिएर स्वयं सेवकीय भूमिका खेल्नको निमित्त राष्ट्रिय युवा संघ नेपाल पुग्छ। हामी यो संगठनमा कुनै न कुनै समयका नेतृत्वकर्ता, कुनै न कुनै समयका सहभागी साथीहरू यहाँ छौं। तपाईहरु वर्तमानका नेताहरूलाई म भन्न चाहन्छु, हाम्रो यो संगठन गौरवपूर्ण इतिहास बोकेको संगठन हो। निश्चित रूपमा आजका दिनहरू, वर्तमानहरू हाम्रा निमित्त चुनौतीपूर्ण जस्तो देखिएका होलान्, तर हामी यसलाई पार लगाउँछौं र हाम्रो भविष्य उज्जवल बनाउँछौं। त्यो क्षमता हामीसँग छ। अब हाम्रो खाद्य सिस्टम भित्र, खाद्य प्रणाली भित्र रूपान्तरण आज खोजिरहेको छ। अब दाल भात तरकारी पेट चर्कने गरेर खाने अनि हाई गरेर गनाउने डकार गरेर बस्ने युवा आजको आवश्यकता होइन भन्ने कुरा यो आजको नाराले दिएको छ। त्यसो हुनाले हेरे खाए मल, थोरे खाए पल भन्ने हाम्रो बुवाबाजेहरूले दिनुभएको उखानलाई चरितार्थ गर्न आवश्यक छ। अब हामी हाइजेनिक खानाहरू कसरी खाने, हाम्रो खाद्य प्रणालीमा रूपान्तरण कसरी गर्ने? तपाईं भियतनाम जानुभयो भने, चाइना जानुभयो भने त्यहाँको खाद्य प्रणाली हेरेर हामीलाई अचम्म लाग्छ। हामीले नसोचेका धेरै कुराहरू त्यहाँ खाद्य प्रणालीको रूपमा विकास भएको छ। तर हाम्रो त चलन के छ भने, एउटा साथीले एकचोटि सोध्यो हामीले, किन आज अँध्यारो भनेको, आज भातै खाएको छैन कमरेड भन्नुभयो। ए हो र भोकै भनेको अँ भन्नुभयो। के खानुभयो त भनेको, एक प्लेट मोमो खाएँ, एक प्लेट चाउमिन खाएँ, केरा 2टा खाएँ, के खाएँ भात चाहिँ खाएको छैन भने त्यो भातभन्दा बढी खाइरहेको छु। भात नखाई चित्त नबुझ्ने संस्कृति हाम्रो जो छ, यसलाई हामीले तोड्नुपर्ने आवश्यक छ। फापरलाई जापानिजहरूले राष्ट्रिय खानाको रूपमा विकास गरेका छन्। आज हाम्रो कोदो, फापर, ढिँडो त्यो कल्चर क्रमशः हराएको थियो। अहिले नयाँ पुस्ताले फेरि त्यसलाई जोगाउनु भयो। अहिले काठमाडौँमा लोकल कुखुरा र ढिँडो पाइन्छ भने रेस्टुरेन्टमा बोर्ड आएपछि त्यो पपुलर भयो। आज हाम्रो नेवारी खाजा पसल भनेपछि त्यो छोइला बजी खानको निमित्त अझ साँझ परिवेश अलिकति ऐला पनि त्यसमा लगाइदिएपछि त्यो जतिको पपुलर चाहिँ नहुने भइरहेछ। आज थकालीहरूको भान्साघर, संसारभरि थकालीको भान्साघर भनेपछि प्रख्यात छ। तपाईँ युरोप जानुभयो भने, जापान जानुभयो भने उनीहरूले सोध्छन्, डु यु हेभ रेस्टुरेन्ट हियर भन्छन्। नेपाली भनेपछि त्यहाँ रेस्टुरेन्ट छ भन्ने बुझाइ छ उनीहरूको। मोमो भनेपछि नेपालको खाना भन्ने छ। दिल्लीका फुटपाथभरि तपाईँ हेर्दै हिँड्नुभयो, त्यहाँ मोमो पकाएको छ भने सोध्नुहोस्, त्यो नेपाली युवा हुन्छ, त्यसले त्यहाँ गएर मोमो पकाएर बसेको छ। जापानमा गएर तपाईँ यतातिर लुम्बिनीले तन्दुरी बनाउँछ नि, लुम्बिनीका युवाहरूले सिद्धार्थ तन्दुरी, लुम्बिनी तन्दुरी। सिन्धुपाल्चोकका युवाहरू फास्ट फुड, रामेछाप सिन्धुपाल्चोकका युवाहरू यो खालको कल्चर। काभ्रेका युवाहरू दुधजन्य चिजहरू, मिठाई पसल, रसभरी, लालमोहन काभ्रे, दही भक्तपुर, मनाङ मुस्ताङ खाना भनेपछि यो खालको फुड कल्चर हामीसँग जुन छ, त्यसलाई विकास गर्नको निमित्त, हाम्रो जनसङ्ख्यासँग त्यसलाई तालमेल गर्नको निमित्त तपाईँ युवाहरूले अब कृषिलाई उद्योगमा रूपान्तरण गर्नुपर्नेछ। हाम्रो चेतना के छ भने, विदेशबाट आएको एउटा विदेशीले लगानी गरेर कुनै उद्योग खोल्यो भने हामी खुसी हुन्छौँ। विदेशी लगानी यहाँ भित्यो भने हामी खुसी हुन्छौँ। केएफसी खुल्दैछ अरे भनेपछि हामी मल्टिमिडिया, मल्टिनेसन कम्पनीको ब्रान्डलाई हामी खुसी हुन्छौँ। तर हाम्रो नेपालीले खोलेको खजुरी ब्रान्डलाई हामी कति प्रचार गर्दैछौँ? हाम्रो नेपालीले खोलेको सेल पकाइरहेछ नेपालले, त्यसलाई हामी कति प्रचार गर्दैछौँ? हाम्रो नेपालले मकै भुटेर प्याकिङ गरेर बेच्दैछ, त्यसलाई हामी कति प्रचार गर्दैछौँ, कति प्रोत्साहन गर्दैछौँ? हो, आजको आवश्यकता यही हो। चौधरी ग्रुपले, गोल्छा अर्गनाइजेसनले अनेक उत्पादन गर्छ, चाउचाउ बनाउँछ, विदेश पठाउँछ, हामी खुसी हुन्छौँ। त्यसमा हामी खुसी हुनैपर्छ, त्यो पनि हाम्रो नेपाली उत्पादन हो। तर दुर्गा पसाईले झापामा दक्षिण एसियाका उत्कृष्ट क्यान्सर हस्पिटल बनाउँछन् अनि
दुर्गा पर्साईको बात भैँसी चलाउँथ्यो भनेर उडाउँछ नेपाली समाज, नेपाली मिडिया। म तपाईलाई हौसला प्रदान गर्न चाहन्छु। हाम्रो बाउबाजेले भैँसी चलाउनु भयो होला, हाम्रो बाउबाजेले खेतीपाती गर्नुभयो होला, तरको यो पुस्ताले उद्योग गर्छ, उत्पादन गर्छ। बाउबाजेले 10,000 20,000 कमाउन धेरै गाह्रो होला। तपाईहरुले 10औं अरब 20औं अरब 10औं खरब 20औं खरब कमाउनको निमित्त उद्योग गर्नुस्, उत्पादन गर्नुस्। यही हो अहिलेको आजको हामीले लिनुपर्ने शिक्षा, यही हो भन्ने मलाई लाग्छ। त्यसो गरिरहँदा हामी राष्ट्रघात गर्दैनौं, हामी भ्रष्टाचार गर्दैनौं, हामी जनतालाई दुःख दिँदैनौं, जनताको सेवामा समर्पित हुन्छौं, हामी जनताको भावना अनुसार चल्छौं। यति शपथ गरेर तपाईहरु लाग्नुहोस्। हामी युवाहरूलाई सदैव हौसला प्रदान गर्छौं। अहिले सरकार परिवर्तन भएको छ। संसदीय व्यवस्थामा, बहुदलीय व्यवस्थामा सरकार परिवर्तन गर्ने कुरा ठूलो कुरा होइन। एउटा दल कहिले सत्तापक्ष हुन सक्छ, कहिले प्रतिपक्ष हुन सक्छ। हामी दावाका साथ भन्न सक्छौं, बढीमा 16 महिना पछाडि हुने चुनावबाट नेकपा एमाले फेरि बहुमतका साथ आउनेछ। जति बजेट यहाँ अनुमान गर्नुहुन्छ त्यति बजेट ल्याउने जिम्मा राष्ट्रिय युवा संघ नेपालको हो, नेकपा एमालेको हो। हामी ल्याउने छौं। त्यसो भएको हुनाले म यहाँका टोल सुधार समितिका झन्डै 96 घरभन्दा बढी साथीहरू हुनुहुन्छ। राष्ट्रिय युवा संघ नेपाल आयो के हो भनेर तपाईहरु निराश हुनु पर्दैन, तपाईहरु हरेस खानु पर्दैन। राष्ट्रिय युवा संघ नेपाल आएपछि यहाँ अनुशासित ढंगले सबै कुरा अगाडि बढ्छ, सरसफाई हुन्छ, नेपालकै नमुना पार्क बन्छ। र यो पार्कमा प्रवेश गर्नको निमित्त केही टिकट काट्ने सिस्टम तपाईले लगाउनुस्। बरु त्यो सिस्टम, त्यो टिकट काट्ने बापत आएको पैसा राष्ट्रिय युवा संघ नेपाललाई चाहिँदैन। त्यो टोल सुधार समितिले नै यसको व्यवस्थापनको निमित्त उपयोग गरोस्। यसको निमित्त तपाईहरुले स्थानीय तहसँग सहकार्य गर्नुहोस्, नेपाल सरकारका अन्य निकायसँग सहकार्य गर्नुहोस्। आज अन्तर्राष्ट्रिय युवा दिवसलाई साँच्चीकै नयाँ ढंगले मनाउनको निमित्त तपाईहरु लाग्नु भएको छ। म तपाईहरु सबैलाई धन्यवाद दिन चाहन्छु। यस पछाडि राष्ट्रिय युवा संघ नेपालको बागमती प्रदेश कमिटी र ललितपुर जिल्ला कमिटीले दीप प्रज्वलन गरेर अन्तर्राष्ट्रिय युवा दिवस मनाउने भन्ने कुरा मलाई प्रकाशजीले जानकारी गराउनु भयो। यहाँ सबै सामग्रीहरू पनि लगभग तयार भइसकेको रहेछ। त्यो कार्यक्रममा पनि तपाई सबै साथीहरू सहभागी भइदिनु होला। यद्यपि पानी परेको छ, कुनै पनि शुभ कार्य हुने बेलामा पानी पर्ने कुरा हाम्रो परम्पराले राम्रै मान्छ। त्यसको हुनाले यो पानी परेर पनि मलाई लाग्छ यो कार्यक्रमलाई प्रकृतिले पनि हामीलाई साथ दिएको छ भन्ने लाग्छ। र म यो अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा यहाँहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै तपाईहरुको राजनीतिक जीवन, व्यक्तिगत जीवन, व्यावसायिक जीवन, सामाजिक जीवन, सम्पूर्ण तपाईको जीवनका पाटोहरू पूर्ण रूपले सफल हुन्, मैले यिनै शुभकामना व्यक्त गर्दै मेरो भनाइहरू यति छु। हस्त, धन्यवाद, अभिवादन।